फ्रेंड्स वेलकम बैक टू आवर यूट्यूब चैनल। सो आज को इस वीडियो में म तपाईहरुलाई कसरी कुनै पनि सोशल मिडिया एप्लिकेसन डाउनलोड नगरी कसरी त्यसलाई प्रयोग गर्ने यसबारे केही टिप्सहरु दिन गइरहेको छु। साथीहरु यदि तपाई स्पेस कम भएको मोबाइल प्रयोग गर्नुहुन्छ या तपाईको मोबाइलमा स्पेस थोरै नै रहन्छ र कुनै पनि एप्लिकेसन पस्न मान्दैन डाउनलोड हुन मान्दैन त्यस्तो अवस्थामा तपाईलाई विभिन्न सोशल मिडिया प्रयोग गर्न मन लाग्छ। सो त्यसलाई कसरी प्रयोग गर्ने सो आजको यस भिडियोमा म त्यसै बारेमा आजको यस भिडियो त्यसैको बारेमा बेस छ। सो साथीहरु यदि तपाईको मोबाइलमा त्यस्तो प्रब्लम रहेको छ भने आजको यस भिडियो तपाईको लागि धेरै नै युजफुल रहनेछ। सो साथीहरु यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला जसले गर्दा आगामी समयमा यस प्रकारको इन्ट्रेस्टिङ भिडियो मिस हुने छैन। र साथीहरु भिडियो सुरु गर्न अघि प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरु अब भिडियो सुरु गरौँ। सो साथीहरु हेर्न सक्नुहुन्छ मैले मेरो मोबाइलमा विभिन्न सोशल मिडिया एप्लिकेसन रहेको छ र यस सोशल मिडिया एप्लिकेसन मध्ये साथीहरु मेरो मोबाइलमा टिकटक र इन्स्टाग्राम एप्लिकेसन रहेको छैन। सो आजको यस भिडियोमा म तपाईलाई टिकटक र इन्स्टाग्राम कसरी बिना एप्लिकेसन डाउनलोड गरी प्रयोग गर्ने त्यसबारेमा सिकाउन गइरहेको छु। सो यसको लागि साथीहरु तपाई सिम्पली आफ्नो मोबाइलको क्रोममा आउनुहोस्। साथीहरु तपाईको मोबाइल जति नै स्पेस कम भए पनि तपाईको मोबाइलमा क्रोम एप्लिकेसन हुन्छै हुन्छ। साथीहरु यो अटो एप्लिकेसन साथीहरु जब तपाईले मोबाइल किन्नुहुन्छ यो अटोमेटिकली यो तपाईको मोबाइलमा रहने एप्लिकेसन हो। सो यसको लागि तपाई सिम्पली आफ्नो मोबाइलको क्रोममा ओपन गर्नुहोस्। यदि तपाई साथीहरु अन्य तपाईको मोबाइलमा क्रोम एप्लिकेसन छैन भने साथीहरु तपाईको मोबाइलमा एउटा इन्टरनेट भन्ने एउटा अप्सन रहेको हुन्छ या ब्राउजर भन्ने अप्सन रहेको हुन्छ। तपाई सिम्पली त्यस अप्सनबाट पनि यसै यो आजको ट्रिक प्रयोग गर्न सक्नुहुन्छ। सो मसँग अहिले यहाँ क्रोम छ, म सिम्पली यसलाई क्रोममा ओपन गर्छु। सो क्रोममा ओपन गरेपछि हेर्न सक्नुहुन्छ यहाँ गुगल क्रोमको इन्टरफेस यस्तो रहनेछ र यहाँ आएर साथीहरु हेर्न सक्नुहुन्छ सर्च प्याडमा तपाईले कुन सोशल मिडिया एप्लिकेसन प्रयोग गर्न चाहनुहुन्छ त्यसको नाम लेखिदिनुहोस्। सपोजको लागि अहिले म टिकटक सोशल मिडिया एप्लिकेसन प्रयोग गर्न चाहन्छु। सो म यसमा टिकटक लेख्छु र साथै तपाई कुन एप्लिकेसन प्रयोग गर्न चाहनुहुन्छ त्यसको नाम लेखेर पछाडी .com राख्न नबिर्सनु होला। पछाडी .com राखिदिनुहोस् साथीहरु र स्टार्ट सर्च गर्नुहोस्। सो सर्च गरेपछि हेर्न सक्नुहुन्छ डाइरेक्टली तपाई त्यस सोशल मिडियाको वेबसाइटको इन्टरफेसमा खोल्नुहुन्छ र हेर्न सक्नुहुन्छ म अहिले टिकटकको अफिसियल वेबसाइटमा इन्टर भइसकेको छु र हेर्न सक्नुहुन्छ मैले यहाँबाट विभिन्न टिकटक भिडियोजहरु हेर्न सकिरहेको छु। सो सिमिलर साथीहरु यसरी वेबसाइटबाट इन्टर गरेर तपाईले सिम्पली आफ्नो त्यस सोशल मिडियामा एकाउन्ट क्रिएट गरेर यसलाई युज गर्न सक्नुहुन्छ। सो यदि तपाईको मोबाइलमा थोरै स्पेस रहन्छ र यो एप्लिकेसन डाउनलोड हुँदैन तपाईँको मोबाइलमा यसरी तपाईले त्यस एप्लिकेसनलाई प्रयोग गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले अहिले टिकटकको अफिसियल वेबसाइटमा लगइन भएर मैले यस टिकटक एप्लिकेसनलाई प्रयोग गर्न सकिरहेको छु। साथीहरु एप्लिकेसन नहुनु साथीहरु यस टिकटकको वेबसाइटलाई प्रयोग गर्न सकिरहेको छु। यसरी साथीहरु तपाईले सिम्पली यहाँबाट आफ्नो टिकटक भिडियो अपलोड पनि गर्न सक्नुहुन्छ। सो यसमा साथीहरु तपाईले यदि लगइन भइसकेपछि साथीहरु तपाईले सिम्पली यहाँ आफ्नो एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। साथीहरु तपाईलाई टिकटकको एकाउन्ट क्रिएट गर्न आउँदैन भने तपाईले सिम्पली यस भिडियोको कमेन्टमा कमेन्ट गरिदिनुहोस्, म त्यस बारेमा पनि एउटा भिडियो क्रिएट गरिदिनेछु। सो हेर्न सक्नुहुन्छ यसरी तपाईले टिकटक सोशल मिडिया प्रयोग गर्न सक्नुहुन्छ। सो अब साथीहरु म तपाईलाई इन्स्टाग्राम कसरी प्रयोग गर्ने त्यसको बारेमा पनि थोरै टिप दिन गइरहेको छु। सो यसको लागि तपाई फेरि आफ्नो क्रोम ब्राउजरमा आउनुहोस्। क्रोम ब्राउजरमा आएपछि फेरि हेर्न सक्नुहुन्छ सर्च बटनमा तपाई इन्स्टाग्राम लेख्नुहोस्। इन्स्टाग्राम लेखेपछि हेर्न सक्नुहुन्छ पछाडीबाट तपाईले सिम्पली यहाँ .com चाहिँ राख्नुपर्छ, अनिवार्य हुन्छ साथीहरु। सो .com राख्नुहोस् र सर्च गर्नुहोस् र हेर्न सक्नुहुन्छ सर्च गर्नेपछि हेर्न सक्नुहुन्छ इन्स्टाग्रामको हामी अफिसियल वेबसाइटमा आइसकेको छौं र साथीहरु तपाईले यहाँबाट कन्टिन्यू आफ्नो फेसबुक एकाउन्टसँग कन्टिन्यू गर्नुहुन्छ भने तपाईको सिम्पली त्यहाँबाट इन्स्टाग्राम ओपन हुन्छ। सो साथीहरु यदि तपाईको मोबाइलको स्पेस छैन या तपाईको मोबाइलमा एप्लिकेसन डाउनलोड हुँदैन त्यस्तो अवस्थामा तपाईले यस ट्रिक प्रयोग गरेर युज गर्न सक्नुहुन्छ। सिमिलर साथीहरु तपाईले यहाँबाट फेसबुक पनि युज गर्न सक्नुहुन्छ। सपोजको लागि हेर्न सक्नुहुन्छ म facebook.com लेख्छु र .com लेख्न सक्नुहुन्छ। अब यहाँ डाइरेक्टली फेसबुकको अफिसियल इन्टरफेस खोलिसकेको छ। हेर्न सक्नुहुन्छ अफिसियल इन्टरफेसमा हामी आइसकेको छौं फेसबुकको। सो साथीहरु यसरी तपाईले कुनै पनि सोशल मिडियालाई प्रयोग गर्न सक्नुहुन्छ। सो आई होप आजको यस भिडियो मन परेछ साथीहरु। यदि मन परेछ भने साथीहरु यस भिडियोलाई लाइक गरिदिनु होला र यस भिडियोलाई भरपूर शेयर गरिदिनु होला।